ओ सर फ्रिज चाहिएको थियो मलाई। छ नि सर, लानुहोस् न। तर डिस्काउन्ट चाहियो नि। छ नि सर, फ्रिजमा छ, टिभीमा छ, वासिङ मसिनमा छ सर। तर डिस्काउन्ट कति हो? 28% सम्मको एक्स्ट्रा डिस्काउन्ट। Vianet को महामहोत्सवमा पाइन्छ हाइसेन्स होम अप्लायन्सेसमा 28% सम्मको डिस्काउन्ट। 125 Mbps को प्राइसमा 200 Mbps को स्पिड। एकको दाममा दुईटा मेश राउटर्स। Vianet महामहोत्सव, पाउनुहोस् एक्स्ट्रा।